वेलकम ब्याक टु एनदर भिडियो अफ वेब डेभलपमेन्ट र विगतका केही भिडियोहरूमा हामीले एचटिएमएल र सिएसएस मात्र प्रयोग गरेर यतिको होमपेजहरू बनाइसकेका छौँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है यो सबै ल्यान्डिङ पेज बनाइसकेका छौँ भने लास्टको दुइटा भिडियोमा चाहिँ हामी एकदम विशेष गरेर चाहिँ युजर रेजिस्ट्रेसन फर्ममा फोकस गरिरहेका थियौँ भने यो बटनमा क्लिक गर्नेबित्ति यो रेजिस्ट्रेसन फर्म एपियर हुने चाहिँ हामीले बनाएका थियौँ है अब हामीले आम यहाँ चाहिँ हामीले केही इन्फर्मेसनहरू हालेर सब्मिट गर्नु मिल्छ तर सब्मिट चाहिँ हुँदैन भनेको थियो नि त होइन आजको भिडियोमा हामी के गर्छौँ त भन्दाखेरि फर्म त बनिसक्यो लास्ट भिडियोमा तर आज चाहिँ के गर्छौँ यहाँ हानेको कुराहरू चाहिँ सब्मिट गर्दाखेरि डाटाबेसमा गएर बस्न पऱ्यो है ब्याक ब्याकिन जोड्ने प्रयास गर्छौँ त्यसको लागि चाहिँ आजको कन्सेप्ट के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई डायग्रामेटिक भएमा एक्चुअली रफली बुझाउँछु अनि म प्रोग्रामिङ गरेर तपाईँहरूलाई सुरु गरिहाल्छु है त तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ म एउटा रफ बनाउँछु है त हामीले यो एचटिएमएल फर्म बनाइसकेका छौँ है हामीले यहाँ फर्म बनाइसकेका छौँ आज के गर्ने कुरा भन्ने कुरा म पहिला कन्सेप्ट दिन्छु कि अनि बल्ल तपाईँहरूलाई आइडिया फुट्दै फुट्दै जान्छ कि है यो एउटा एचटिएमएल फर्म हो है यसको लागि यो बनाउनलाई हामीले के गरे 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 के प्रयोग गरेको थियौँ त भन्दा एचटिएमएल र सिएसएस प्रयोग गरेको थियौँ है थोरै एक लाइनको जाब स्क्रिप्ट र त्यसलाई इग्नोर गरे पनि केही फरक पर्दैन हामीले चाहिँ फ्रन्ट इनको लागि चाहिँ एचटिएमएल र सिएसएस युज गरेर त्यतिको फर्म बनाएको थियौँ भने आज अब यहाँ लेखेको कुराहरूलाई हामीले यहाँ सब्मिट बटन क्लिक गर्दाखेरि यो के हुन पऱ्यो मेरो डाटाबेसमा जान पऱ्यो है मैले बनाएको डाटाबेसमा के हुनु पऱ्यो यहाँको इन्फर्मेसनहरू सबै मेरो डाटाबेसमा गएर स्टोर हुनु पऱ्यो सो द्याट पछि मैले हेरिए इन्फर्मेसन झिकेर मैले लगइन गर्न मिल्छ वा अरू कुनै कार्यहरू गर्न मिल्छ नि त होइन त्यही भएर आज चाहिँ के गर्न पऱ्यो त भन्दा थोरै थोरै यो चाहिँ फ्रन्ट इन हो मैले धेरैचोटि भनिसकेको छु हामी फ्रन्ट इनमा मात्र काम गरिरहेको थियौँ जब डाटाबेस जोडिन्छ नि जब डाटाबेस जोडिन्छ हामीलाई के चाहिन्छ ब्याक इन ल्याङ्ग्वेज चाहिन्छ यो मैले पहिला यो वेब डिजाइनिङको फर्स्ट भिडियोमा पनि यसलाई अलिकति मैले एक्सप्लेन गरेको छु होइन ब्याक इन चाहिने हुन्छ के यसको ब्याक इन ल्याङ्ग्वेजको काम चाहिँ के त भन्दाखेरि चाहिँ यहाँ हानेको डाटाहरूलाई एच फ्रन्ट इनमा हानेको डाटाहरूलाई च्याप्पो समातेर लएर डाटाबेसमा राखिदिने काम गर्ने हो त्यही भएर यो ब्याक ब्याकइनको लागि चाहिँ हामीले आज के युज गर्छौँ त भन्दा फर द फर्स्ट टाइम हामी एउटा पिएचपी ल्याङ्ग्वेज युज गर्छौँ जुन चाहिँ ब्याक ब्याकिन ल्याङ्ग्वेज हुन्छ होइन सर्भर साइट पनि भन्छ यसलाई है ब्याकिनलाई सर्भर साइट पनि भन्छ सर्भर साइट पनि भन्छ त्यही भएर आजको काम भनेको हामी के गर्छौँ त भन्दाखेरि यो एचटिएमएल र सिएसएसको फर्मलाई PHP को एउटा पेज बनाउँछौँ जसमा थोरै का सिन्ट्याक्सहरू लेख्छौँ कोडहरू लेख्छौँ जसले चाहिँ के गर्छ त भन्दाखेरि फर्ममा हानेको डाटाहरूलाई चाहिँ डाटाबेसमा लगेर स्टोर गरिदिने काम गर्छ अब यसको लागि के के युज गर्नुपर्छ भन्ने कुराहरू म भन्छु जब तपाईँको सर्भर साइडको कुरा आउँछ तपाईँलाई सर्भर चाहिन्छ होइन सर्भर त चाहियो नि त जहाँ चाहिँ डाटाबेस स्टोर हुन्छ अब यो सर्भर चाहिँ अब हाम्रो प्र्याक्टिस गर्ने क्रममा अहिले त हामी प्र्याक्टिस गर्ने क्रममा छौँ प्र्याक्टिस गर्ने क्रममा त हामी लाइभ होस्टिङ गर्दैनौँ नि त है इन्टरनेटमा लाइभ होस्टिङ गर्दैनौँ लाइभ होस्टिङ नगर्ने भएपछि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा हाम्रो कम्प्युटरमा हामीले के गर्नु पऱ्यो लोकल होस्ट बनाउनु पऱ्यो हेर्नुहोस् है यो अलिकति टेक्निकल रहन्छ तपाईँहरूलाई होइन तर यो गाह्रो कुरा केही पनि छैन खास वेबसाइट काम गर्ने नै त्यसरी त हो नि होइन तपाईँको यो फ्रन्ट इन भए पनि ब्याक इन भए पनि कतै न कतै तपाईँको के हुन्छ होस्टिङ गरेको हुन्छ नि है वेब होस्टिङ भन्छ सर्भरमा ल राखेको हुन्छ नि त त्यही भएर त जतिखेर ट्वेन्टी फोर आवर्स जतिखेर जुन बेला मध्यरातमा खोल्दा पनि तपाईँको वेबसाइट खोलिन्छ किनभने त्यो सर्भर जतिखेर पनि रनिङ भइरहेको हुन्छ के तर हामीले कुनै पनि वेब डेभलपमेन्ट गर्ने बेलामा हामी अब प्र्याक्टिस गर्ने क्रममै छौँ नि त वा डेभलपमेन्ट गर्ने क्रम जुन एक्सपर्ट भए पनि डेभलपमेन्ट गर्ने क्रममा चाहिँ उसले के गर्छ त भन्दा आफ्नै कम्प्युटरमा होस्ट गरेर उसले के गर्छ बनाइरहेको हुन्छ कि है वा अरूहरू त अब सेयरिङ होस्टिङ पनि हुन्छ बनाउने बेलामा ठुल्ठुलो टिमहरूको लागि अहिले जस्ट के बुझ्नुहोस् त भन्दाखेरि हामीले अब के गर्नु छ हाम्रो यो फर्मलाई चाहिँ हामीले लोकल होस्टमा होस्ट गर्नु छ सो द्याट यो लोकल होस्टमा भएको डाटाबेसमा चाहिँ डाटाहरू गरेर बस्नेछ कि है त्यही भएर यसको लागि लोकल होस्ट बनाउनको लागि हामीले एकदम इजिली हाम्रो कम्प्युटरलाई लोकल होस्ट बनाउन सक्छौँ युजिङ सफ्टवेयर लाइक ज्याम कि है ज्याम्प भन्ने सफ्टवेयर चाहिँ अब यो यसमा अपाची सर्भर हुन्छ एसक्युएल हुन्छ र पिएचपी माया एडमिन हुन्छ कि है पिएचपी माया एडमिनले चाहिँ एसक्युएलको काम गरिरहेको हुन्छ यसमा त्यही भएर ज्याम भन्ने सफ्टवेयर इन्स्टल गर्नेबित्तिकै तपाईँको कम्प्युटरलाई तपाईँले लोकल होस्ट बनाउन मिल्छ क्या है र यसमा अपाची सर्भर भएको हुनाले चाहिँ तपाईँले पिएचपी पनि रन गर्न मिलिहाल्छ त्यही भएर आजको काम भनेको के गरौँ त भन्दाखेरि सुरुमा चाहिँ हामीले ज्याम्प इन्स्टल गर्नुपर्छ है ज्याम्पमा चाहिँ हामीले अपाची सर्भर र माइएसक्युएललाई रन गर्नुपर्ने हुन्छ हेर्नुहोस् यो रन गर्ने बित्तिकै अब डाइरेक्ट हामीले पहिलाको जस्तै एउटा नयाँ पेज बनाउँछौँ पिएचपीको जसले चाहिँ के गर्नेछ चा त भन्दा हाम्रो फ्रन्ट इनको डाटाहरूलाई सिधै लगाएर ब्याकइनमा राखिदिनेछ है र त्यो काम कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई अब फेरि विस्तारमा देखाउनेछु है त हेर्नुहोस् अब सुरुमा तपाईँलाई के चाहिन्छ त भन्दा ज्याम्प भन्ने सफ्टवेयर चाहिन्छ ज्याम्प भन्ने सफ्टवेयर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ विन्डोजमा हुनुहुन्छ भने विन्डोजको लागि डाउनलोड गर्न सक्नुहुन्छ म्यापमा हुनुहुन्छ भने म्यापको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ है त्यो कुरा चाहिँ मैले कसरी गर्ने भन्ने कुरा चाहिँ लिङ्कमा राखिदिएको छु है त्यो मैले पहिला पनि एकचोटि सामान्य सानो भिडियो बनाइसकेको छु त्यही भएर यो कसरी डाउनलोड गर्ने कसरी रन गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मैले तल लिङ्कमा राखिदिनेछु तपाईँलाई गाह्रो लाग्यो नि त हेर्नु होला है तपाईँले ज्याम्प डाउनलोड गरेर इन्स्टल गर्नेबित्तिकै तपाईँको इन्भाइरोमेन्ट तपाईँले कस्तो देख्नुहुन्छ त भन्दाखेरि अब यस्तै त देख्न नसक्नुहुन्छ मैले मेरो जस्तै है तर तपाईँको काम भनेको के हो त नर्मल्ली भन्दा तपाईँले चाहिँ यो सर्भि सर्भिसेसहरूलाई स्टार्ट गर्नुपर्ने हुन्छ कि है ज्याम खोलिसकेपछि तपाईँसँग यहाँ सर्भिसेसहरू हुन्छ यो अपाची र माइएसवेल्भ भन्ने दुइटा सर्भिसेसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ यो अन गर्ने बित्तिकै तपाईँको ब्राउजरमा गएर तपाईँले लोकल होस्ट लेख्ने बित्तिकै तपाईँले के पाउनुहुन्छ एउटा एउटा वेलकम पेज जस्तो पाइहाल्नुहुन्छ कि पहिला त्यो हेरौँ त्यति आयो कि आएन अनि त्यो पछि बल्ल हामी अगाडि काम सुरु गर्न सक्छौँ हेरौँ है मेरो रन हुँदैछ एकछिन है आइपी एड्रेस चाहिँ ओपन भइसकेको छ अब म यसमा के गर्छु त भन्दा मेरो यो अपाची अपाची र माई एसक्युएललाई चाहिँ रन गर्छु स्टार्ट गर्छु है यो अपाची र एसक्युएल पनि अन गरिसकेपछि चाहिँ तपाईँहरूकोले चाहिँ डाइरेक्ट अब वेब ब्राउजरमा गएर लोकल होस्ट लेख्नुभयो भने ले हेर्नुहोस् है लोकल वेब ब्राउजरमा गएर लोकल होस्ट लेख्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो अपाचीको वेलकम स्क्रिन आउँछ क्या यस्तो स्क्रिन आउँछ है र मेरो यहाँ अलिकति के समस्या छ त भन्दाखेरि यो म्याक ओएस भएको हुनाले यो पोर्टहरू मिलाउनु पर्ने हुन्छ त्यही भएर मैले लोकल होस्टको यो माथिको पोर्टलाई नेटवर्कमा चाहिँ यसलाई इनाबल इनेबल गर्छु ने, गर है त अब के गर्नु छ त भन्दाखेरि जहिले पनि के बुझ्नुहोस् भने तपाईँले ज्याम्प इन्स्टल गरिसकेपछि तपाईँको ज्याम्पको त फोल्डर बन्छ सी ड्राइभमा वा अरू यसरी नै तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ म्याकमा हुनुहुन्छ भने है तर धेरै जस्तो विन्डोजमा चाहिँ के हुन्छ त भन्दा तपाईँले ज्याम्प इन्स्टल गरिसकेपछि सी ड्राइभमा तपाईँको ज्याम्प भन्ने फोल्डर बस्छ त्यो अहिलेको स्क्रिन चाहिँ कहाँबाट आएको त भन्दा यो ज्याम्प भन्ने फोल्डरको एचटी डक भन्ने भित्रबाट आएको कि यहाँबाट है यहाँबाट आएको र मेरो चाहिँ मैले यो डिलिट गरिदिइसकेको छु त्यही भएर यहाँ केही पनि छैन कि है अब तपाईँले हेर्नुभयो भने मैले मेरो प्रोजेक्ट भएको फोल्डरलाई चाहिँ मैले यो मेरो एचटी डकभित्र ल्याएर राख्छु हेर्नुहोस् है मैले के गरेँ भन्दा मेरो एउटा प्रोजेक्ट भन्ने फोल्डरलाई चाहिँ एचटी डकभित्र राखेँ आजसम्म मनाएको मैले सबै यही त हो नि यसलाई चाहिँ मैले यहाँभित्र ल्याएर राखेको छु नि त होइन एचटी डकभित्र अब मैले के गर्न सक्छु त भन्दाखेरि लोकस लोकल होस्ट युज गरेर मैले यो प्रोजेक्ट फेरि खोल्न सक्छु कि पहिला हेर्नुहोस् न मैले यहाँ डाइरेक्ट हेर्दा डेस्टपबाट प्रोजेक्टमा गएको थिएँ इन्डेक्स डट एसटिएमएमएल भनेर खोलेथ्यो नि त यहाँ है अब म के गर्छु त भन्दाखेरि मेरो त लोकल होस्टभित्र छ त्यो फोल्डर है लोकल होस्टभित्रबाट त्यो फोल्डर एसएस गर्नलाई मैले के गर्छु त भन्दा मेरो एट जिरो एट जिरो पोर्टभित्र छ क्या त्यो है यो डजन्ट म्याटर है तपाईँहरूलाई यो पोर्ट याद गर्नु पर्दैन जस्ट मेरो यहाँ टेक्निकल इस्यु भएको हुनाले मैले पोर्ट मिलाउन परेको मात्र हो तपाईँहरू डाइरेक्ट लोकल होस्ट हान्ने बित्तिकै एसडी डकभित्रको कुरा खुलिहाल्छ अब त्यहाँभित्र मैले प्रोजेक्ट भन्ने फोल्डर राखेको छु हेर्नुहोस् है यो लोकल होस्टले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि ज्याम्पभित्रको एचटी डक भन्ने फोल्डर डिनोट गर्छ त्यो भित्र मेरो के छ प्रोजेक्ट भन्ने फोल्डर छ यो गर्ने बित्तिकै सेम अलिकै पेज खुल्न पऱ्यो ए यो पेज एउटै छ नि त होइन यो चाहिँ डेस्कटपबाट खुलेको थियो भने यो चाहिँ अब केबाट खोल्यो लोकल होस्टरबाट खुल्यो है अब यति भएपछि अब हामीले पिएचपी पेजहरू एड गर्न सकिहाल्छौँ ट्याम्पभित्र यसको लागि के गरौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ अझै हेरौँ न है तपाईँले यो पेज यो पोर्टभित्र तपाईँले गएर माई एडमिन लेख्नुभयो भने तपाईँको डाटाबेस पनि खुल्छ हेर्नुहोस् यतातिर स्पेलिङ मिस्टेक गरेँ पिएचपी माई एडमिन है माई एडमिन गर्ने बित्ति तपाईँको के भन्छ डाटाबेसको पेज खुल्छ देख्नुभयो नि अब के गर्छौँ त भन्दा हामीले यहाँ चाहिँ डाटाबेस बनाउँछौँ है र यो अगाडिको फ्रन्ट इनलाई चाहिँ एउटा पिएचपीको पेज सिम्पल पेज बनाएर हामी के हेर्छौँ कनेक्ट गरेर डाटाबेसमा गएर स्टोर गर्ने काम गर्छौँ है, है।, गर का गर है? त्यसको लागि अब फेरि कोडहरू खोल्नु पऱ्यो है त हेरौँ है त ल अब के छ त यहाँ भन्दाखेरि चाहिँ हाम्रो त्यो फर्म तपाईँले देखिराख्नु भएको छ भने हामीले लास्ट टाइम बनाएको त यो रेजिस्टर इयरमा क्लिक गर्दा यो फर्म खुलेको थियो है यो फर्म हामीले कहाँ बनाएको त भन्दाखेरि यो फर्म चाहिँ हामीले index.html भित्र एचटिएमएलभित्र यो हो के फर्म कन्टेनर भन्ने थियो नि यो हो नि त हाम्रो फर्म है र यसलाई मैले के गरेको थिएँ त भन्दा लास्ट टाइम चाहिँ यसलाई फर्म भन्ने ट्याग भित्र राखे थिएन जस्ट आज के गरौँ त फर्म भन्ने ट्याग भित्र राखौँ र यसमा के छ त भन्दा रे फर्म भित्र चाहिँ के गर्नु पर्ने हुन्छ त हामीले मेथड है मेथड मेथड दिनुपर्ने हुन्छ हामीले यहाँको फर्मको डाटाहरूलाई त पोस्ट गर्ने हो नि त होइन त्यही भएर अहिले पछि भन्छु फर्म यहाँ ओपन गरिसकेपछि था ठ्याक्क तपाईँको फर्म कहाँ क्लोज गर्ने सब्मिट बटनपछि है यहाँ सब्मिट बटनमा क्लोज गर्ने फर्म ओपन भइहाल्यो फर्ममा चाहिँ अब माल मैले के भनेको थिएँ फर्ममा चाहिँ तपाईँले मेथड दिनुपर्ने हुन्छ मेथड इक्वल्स टु पोस्ट है मेथड पोस्ट दिनु पऱ्यो किनभने हामीले पोस्ट गर्ने हो नि त अब यहाँको कुराहरू है यहाँ भएको डाटाहरू चाहिँ पोस्ट गर्न गर्नुपऱ्यो केमा पोस्ट गर्न पर्यो त्यहाँदेखि एक्सन एक्सनमा चाहिँ हामी के गरौँ त भन्दाखेरि एउटा पिएचपी पेजमा गर पोस्ट गर्न पऱ्यो कि है त्यही भएर पोस्ट डट पिएचपी भन्ने पठा बनाइदिउँ न एउटा पेज पोस्ट डट पिएचपीमा चाहिँ यसले के गर्ने भयो त भन्दा सब्मिट गर्ने बित्तिकै यहाँको डाटाहरू चाहिँ पोस्ट डट पिएचपीले लिने भयो कि होइन ब्याकइन्डको ल्याङ्ग्वेजले लिने भयो अनि त्यसले लिइसकेपछि त्यो त्यहाँ चाहिँ एउटा एसक्युएल क्वेरी लेखेर हामीले डाटाबेसमा गएर स्टोर गर्न सक्छौँ यो चाहिँ भयो है यति कुरा लेख्नु पर्ने भयो फर्ममा मेथड चाहिँ पोस्ट किनभने यहाँको कुराहरू पोस्ट गर्ने हो एक्सनमा चाहिँ पोस्ट डट पिएचपी अब यो पेज चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यही फोल्डरभित्र है अब के गरौँ त भन्दाखेरि यहाँ हानेको कुरा यो पोस्टले चिन्नको लागि चाहिँ यसमा नेम दिनुपर्ने हुन्छ हेर्नुहोस् है नेम दिएँ मैले नेममा चाहिँ मैले के दिएँ त भन्दा युजर नेमै लेखेँ भनेको मतलब अब मैले यो युजर नेमले जे एक्सेप्ट गर्छ नि त्यो चाहिँ पोस्टमा पुऱ्याउँछु कि मैले यो नाम युज गरेर है त्यही भएर यो कुरालाई मैले कपी पेस्ट गरेर सबै फिल्डहरूमा है यसमा चाहिँ इमेल लेखिदिन्छु यसमा चाहिँ पासवर्ड लेखिदिन्छु पासवर्ड यसमा चाहिएन किनभने दुइटै एउटै पासवर्ड त हुन्छ नि होइन त्यही भएर अहिले चाहिँ पासवर्ड चाहिएन है त मैले के अरे त भन्दा युजर नेम इमेल र पासवर्ड भन्ने तिनवटा कोलुम चाहिँ यहाँ चाहिँ बनाएँ होइन अनि यो सब्मिट गर्दा यो चाहिँ हाम्रो डाटाबेसमा गएर स्टोर हुन पऱ्यो त्यही भएर अब यो चाहिँ अलमोस्ट अलमोस्ट भइरहेको छ तर यसले आउटपुटमा चाहिँ केही असर पार्दैन के जस्ताको तस्तै आउँछ त्यो फ्रन्ट इनमा केही पनि असर पार्दैन जस्ट अब के गरौँ त भन्दा यो नाम युज गरेर एउटा पिएचपी फाइल बनाउनु पर्ने हुन्छ है त्यो पिएचपीमा चाहिँ यहाँबाट सब्मिट गरेका कुराहरू चाहिँ त्यसले एक्सेप्ट गर्न पऱ्यो है एक्सेप्ट गर्न पऱ्यो अनि एक्सेप्ट गरिसकेपछि त्यो के हुनु पऱ्यो डाटाबेसमा पोस्ट पनि हुनु पऱ्यो त्यसको लागि चाहिँ अब के गरौँ त भन्दा एउटा पिएचपी पेज बनाउनुतिर लागौँ पिएचपी पेज बनाउनको लागि चाहिँ एकदम सजिलो छ त्यस्तो डिफिकल्ट केही पनि युज गर्दैनौँ हामी होइन एकदम सजिलो तरिकाले हामी पोस्ट गर्नेछौँ त्यसको लागि चाहिँ यहाँ हेर्नुभयो भने नयाँ गरौँ नयाँ फाइल बनाउँ र यो फाइललाई चाहिँ सेभ गरौँ है यो फाइललाई सेभ गर्ने बेलामा चाहिँ हामीले अहिलेको नाम दिउँ न हामीले के नाम दिथ्यौँ मेरो अहिलेको पोस्ट डट पिएचपी दिएको थियो नि त होइन पोस्ट डट पिएचपी भनेर चाहिँ हामी त्यही एचटी डटको प्रोजेक्ट भन्ने फोल्डरभित्र सेभ गरिदिउँ है त्यो सेभ गर्ने निम्बित्ति पोस्ट डट पिएचपी भन्ने फाइल बनिहाल्यो अब यो पोस्ट डट पिएचपीले के गर्छ त भन्दा तपाईँको फ्रन्ट इनलाई पहिला ब्याक ब्याकइनसँग कनेक्ट गर्छ है फ्रन्ट इनलाई ब्याकइनसँग कनेक्ट गर्छ र तपाईँले फ्रन्ट इन एचटिएमएलमा हानेको फर्ममा हानेको डाटाहरू चाहिँ यसले लिन्छ र यसले चाहिँ एसक्युएल क्वेरी युज गरेर डाटाबेसमा गएर स्टोर गरिदिन्छ त्यही भएर यो बनाउनुभन्दा पहिला हामी चाहिँ डाटाबेसमा टेबल बनाऊँ क्या पहिला है टेबल बनाउन मैले के भनेको थिएँ पिएचपी माया एडमिन हान्नु भने यो बन्छ भनेको थिएँ नि त होइन यहाँ गएर डाटाबेसमा क्लिक गर्नुहोस् यहाँ चाहिँ तपाईँले नयाँ डाटाबेस बनाउन मिलिहाल्छ यहाँ दिनुहोस् है नाम है रजिस्टर भन्ने नाम दिउँ है त रजिस्टर भन्ने डाटाबेस बनायौँ अब यो टाइप जे बनाइदिने हुन्छ धेरै जस्तो चाहिँ युटि युटिएफएट जेनरल बनाऊँ न होइन एउटा है युटिएफ एट जेनरल भन्ने यहाँ जेनरल सिआई है ठिक छ है ए यसलाई चाहिँ मैले क्रिएट गर्ने निम्ति मेरो डाटाबेस बनिहाल्छ कि हेर्नुहोस् है रेजिस्टर रेजिस्टर भन्ने डाटाबेस बन्यो नि त यहाँ है र यसमा टेबल बनाउनु पर्छ डाटाबेसभित्र त सबै कुरा टेबल त हो नि स्टोर हुने होइन त्यही भएर अब म के गर्छु त भन्दा चारवटा कोलम युजर नेम इमेल पासवर्ड तिनवटा भयो अनि अगाडि चाहिँ अब सिरियल नम्बर दिउँला नि त होइन त्यसको डाटाबेस बनाऊँ रेजिस्टर भइहाल्यो यसमा चाहिँ त्योभित्र चाहिँ साइनअप साइनअप भन्ने एउटा टेबल बनाइदिएँ है गो गरम यसले तिनवटा कोलुम बोकिदेखि भने चारवटा कोलुम भएको डाटाबेस टेबल बनाइहाल्यो है र सुरुमा चाहिँ के गर्नु सुरुको नाम चाहिँ सिरियल नम्बर लेखिदिउँ सिरियल नम्बर सेकेन्डको चाहिँ युजर नेम नै लेखिदिउँ थर्डको चाहिँ इमेल नै लेखिदिउँ फोर्थको चाहिँ के गरिदिउँ पासवर्ड लेखिदिउँ यो चाहिँ टेबलको कोलुमहरू हो कि है अनि यसलाई चाहिँ टाइप चाहिँ इन्टिजर नै बनाऊँ युजर नेम पनि भारक्यार बनाइदिउँ इमेल पनि भारक्यार बनाइदिउँ पासवर्ड पनि भारक्यार बनाइदिउँ है त अनि अब सिरियल नम्बर त अटोमेटिक इन्क्रिज हुने हो नि त मैले गर्ने होइन त्यही भएर यो एआईमा चाहिँ क्लिक गरिदिउँ है यो अटोमेटिक इन्क्रिज हुन्छ अनि यो प्राइमेरीमा पनि भयो भनेको युनिक हुन्छ क्या प्राइमेरी के त युनिक फिल्ड हो नि त है त्यो धेरै डिस्कसन नगरौँ जस्ट यति मात्र बनाऊ यसलाई किनभने यो मैले पहिला थियोमा धेरै एक्सप्लेन गरिदिन्छु कि डाटाबेसमा प्राइमेरी कि के हो भन्ने कुरा है यति गरेर हामीले के गर्न सकिन्छ त भन्दा सेभ गरिदिने बित्तिकै हाम्रो एसक्युएल टेबल बनिहाल्यो अब यसमा केही काम छैन है अब यहाँ लेन्थ दियो भनेको छ लेन्थ पनि दिन सकिन्छ कतिसम्म हान्न सके सय सय लेखिदिनु यत्रो लामो त हुँदैन त्यही पनि एउटा लेन्थ दिएको मात्र हो कि खालि छोड्न नपाइँदो रहेछ है सेभ गर्नु सेभ गर्ने बित्तिकै तपाईँको के भयो भन्दा डाटाबेस टेबल बनिहालेँ देख्नु भाइ टेबल बनिहाले नि त तर डाटा केही पनि छैन यसमा डबल क्लिक गर्नुभयो भने इ टेबल बन्यो तर डाटा केही पनि छैन है अब यसलाई केही मतलबै नगरौँ क्या अब है यो टेबल बनाउने काम मात्र त हो नि एसक्युएलको होइन त्यही भएर डाटाबेसमा टेबल बनाइयो अब हामीले गर्ने भनेको जस्ट जस्ट यही पोस्ट डट पिएचपीमा चाहिँ एउटा ट्यागहरू लेख्न पऱ्यो जसले चाहिँ के गर्छ त भन्दा हाम्रो फ्रन्ट इन्डमा हानेको डाटाहरूलाई यसले के गरिदिन्छ त्यो डा उसमा लर सेभ गर्छ त्यो डाटाबेस टेबलमा त्यही भएर पिएचपी ट्याग युज गर्नलाई चाहिँ अब हामीले पिएचपी लेख्नु परिहाल्यो ले होइन र पिएचपी चाहिँ क्लोज त यसरी गर्ने ओपन भयो यो क्लोज भयो भनेको यहाँभित्र लेखेका कुराहरू सबै पिएचपीका ट्यागहरू हुन् भनेर बुझ्न सक्नुहुन्छ है अब आजभोलि त डिफ्रेन्ट डिफ्रेन्ट पिएचपी फ्रेमवर्कहरू आएको छ है अहिले लाराबेल एकदम वाइडली युज भएको फ्रेमवर्क हो यस्तो कुराहरू चाहिँ यो पिएचपी ओपन क्लोज त्यहाँ गरिराख्नु पर्दैन कि है अब त्यो पछि चाहिँ के गरौँ त भन्दाखेरि अब सुरुमा चाहिँ हाम्रो यो पेज यो पोस्ट पोस्ट डट पिएचपी भन्ने पेजलाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई चाहिँ डाटाबेसमा स्टोर गर्न पऱ्यो त्यही भएर डाटाबेसँग सुरुमा कनेक्सन इस्टाब्लिस गर्नुपर्छ कि है कनेक्सन इस्टाब्लिस गर्नुपर्छ त कनेक्सन इस्टाब्लिस गरिसकेपछि बल्ल के हुन्छ त भन्दा यताको कुरा उता जान्छ नि त पहिला त लिङ्क इस्टाब्लिस गर्न पऱ्यो नि है त्यही भएर कनेक्सन इस्टाब्लिस गर्नलाई एउटा पिएचपी भेरिएबल बनाइदिउँ सिओएनएन कनेक्ट भन्ने बनाइदिने हुन्छ कनेक्सन लेखे पनि हुन्छ है र एसक्युल डाटाबेससँग कनेक्सन गर्नलाई तपाईँसँग एउटा ए माइएसक्युली कमा कमान्ड छ माइएसक्युएलआई कनेक्ट हेर्नुहोस् है कनेक्ट केमा कनेक्ट गर्ने त भन्दा मेरो लोकल होस्ट हो नि त अहिले सर्भर भनेको लोकल होस्टभित्र हेर्नुहोस् है एकदम सजिलो छ लोकल होस्टभित्र रुट रुट भन्ने यो बाई डिफल्ट रुट भन्ने फोल्डर भयो कि है रुट भन्ने युजर नेम भयो है त्योभित्र चाहिँ खाली छ पासवर्ड नल हो नि त पासवर्ड सुरुमा खाली पासवर्ड छ भने त्योभित्र भएको डाटाबेस टेबलको नाम चाहिँ रेजिस्टर हो हेर्नुहोस् रेजिस्टर यति गर्ने बित्तिकै तपाईँको डाटाबेससँग कनेक्सन हुन पुगिहाल्छ यसले कनेक्सन गरिदिन्छ है किनभने हाम्रो लोकल होस्टभित्र रेजिस्टर भन्ने टेबल बनाएका छौँ त्यसले कनेक्सन गरिहाल्छ यसलाई सेमी कलम दिनुहोस् क्लोज भइहाल्यो है यति भइसकेपछि अब के भयो त भन्दा हाम्रो कनेक्सन इस्टाब्लिस भइसक्यो अब यताको फर्ममा यहाँ पोस्ट गरेको डाटाहरू चाहिँ यसले लिने हो नि त त्यही भएर हामी के गर्छौँ त भन्दा यो युजर नेमबाट पोस्ट भएका कुराहरू हेर्नुहोस् है यो युजर नेमबाट पोस्ट भएका कुराहरू चाहिँ पिएचपीको भेरिएबलमा लिएर राख्छौँ जस्तै यो भेरिएबल बनाए पनि नि भर्खरै त्यस्तै ते है अब हेर्नुहोस् मैले यहाँ फेरि अर्को भेरिएबल बनाउँछु पिएचपी भेरिएबल भनेको चाहिँ युजर नेम नै ने बनाइदिएँ ने क्या मैले सेम भेरिएबल युज गरेँ तर यो युजर नेममा के आउन पर्यो उता फर्मबाट पोस्ट गरेको कुरा आउने हो नि त होइन र फर्मबाट पोस्ट गरेको कुरा आउने हो त्यही भएर के हुन्छ त भन्दा यो इक्वल्स टु पोस्ट यो यो ट्याग यो सिन्ट्याक्स याद गर्नु यसले चाहिँ उताबाट पोस्ट भएको कुरा चाहिँ यसले लिन्छ कि है उताबाट पोस्ट केमा भएको उता त फर्स्टमा पनि युजर नेम भन्ने छ नाम होइन यस्तो हो क्या खास यो युजर नेम चाहिँ के हो त भन्दा यो नेम हो कि अब यसमा पोस्ट भएको चाहिँ के हुन्छ यसमा पोस्ट भएको चाहिँ यहाँ आएको आएको कुरा यो भेरिएबलमा गएर बस्यो क्या अब उता पोस्ट युजर नेममा पोस्ट भएको कुराहरू होइन पोस्ट भएको कुरा युजर नेम भन्ने भेरिएबलमा बस्यो यसरी नै सबै कुरा गर्नुहोस् अब पासवर्डमा पोस्ट भएको कुरा पनि चाहियो अनि इमेलमा पोस्ट भएको कुरा पनि चाहियो यसमा चाहिँ के गर्नुहोस् त भन्दा इमेल लेख्नुहोस् इमेलबाट पोस्ट भएको कुरा इमेलमा आउने भयो होइन यसरी नै पासवर्डबाट पोस्ट भएको कुरा पासवर्डमा आउने भयो अब के भयो त भन्दाखेरि उताबाट सब्मिट गर्ने बित्तिकै यता पोस्ट हुन्छ त्यो पोस्ट भएको कुरा यो भेरिएबलले लिन्छ यो भेरिएबलमा भएको कुरा डाटाबेसमा हालिदिने मात्र हो त्यही भएर डाटाबेसमा हाल्नलाई चाहिँ हामी के गर्छौँ मायाएसक्युएल क्वेरी रन गर्छौँ मायाएसक्युएल क्वेरीमा चाहिँ के गर्नु पऱ्यो त पोस्ट भन्ने क्वेरी हो नि त होइन पोस्ट गर्न पऱ्यो त्यही भएर इन्सर्ट भन्ने कोइरी युज गर्नु पऱ्यो है सुरुमा के गर्नु पऱ्यो कनेक्सन छ कि छैन चेक गर्छ यसले कनेक्सन भयो भने के गर्नु पऱ्यो इन्सर्ट गर्नुपऱ्यो है इन्सर्ट हेर्नुहोस् है हेर्नुहोस् इन्सर्ट पोस्ट इन्सर्ट इन्टु केमा इन्सर्ट गर्ने साइनअप भन्ने फोल्डर डाटाबेस टेबल बनाएको छु नि त यहाँभित्र इन्सर्ट गर्ने हो तर के इन्सर्ट गर्ने यहाँभित्र के छ सुरुमा चाहिँ हाम्रो युजर नेम भन्ने टेबल छ एउटा होइन हेर्नुहोस् है युजर नेम भन्ने कोलुम छ युजर नेम भन्ने कोलुम छ होइन अनि युजर नेम पछि के छ अरे इमेल भन्ने कोलुम छ त्यो पछि के छ पासवर्ड भन्ने कोलुम छ यहाँ इन्सर्ट गर्न पर्यो है यहाँ इन्सर्ट गर्न पर्यो तर के इन्सर्ट गर्ने है के इन्सर्ट गर्ने त भन्दाखेरि भ्यालुजहरू भेल्युज के को भ्याल्युजहरू इन्स्टल गर्ने त भन्दा यसले बोकेको भ्यालु यताबाट आएको भ्यालु यो यो भेरिएबलमा छ त्यही भएर यो भेरिएबलको भेल्युहरू यो टेबलको रोमा

अनि अब होललाई के गर्न पऱ्यो डबल कोटेसन लाउनु पऱ्यो डबल कोटेसन लगाइसकेपछि ब्राकेट लाएर सेमीकरण दिनुपऱ्यो हेर्नुहोस् है यति गरिसकेपछि के हुनु पऱ्यो त भन्दा एक् एक्चुली हेरौँ है चेक गरम है त यहाँ गएर मैले अब केही इन्फर्मेसन यहाँ हाने भने त्यहाँ जान्छ कि जाँदैन हेरौँ है त रेजिस्टरहरूमा क्लिक गरेँ मैले नाम चाहिँ ऱ्यान्डम हाने है त कम्प्युटर भनेर हानेम है इमेल चाहिँ यो ऱ्यान्डम एट द रेट ऱ्यान्डम जे हान्दै पनि हुन्छ कि यो अहिले भ्यालिडेसन गरेको छैन नि त मैले है त्यो जिमेलले हान्नुपर्छ भनेर बनाएको छैन नि त एबिसी एबिसी यसलाई सब्मिट गरौँ है त सब्मिट त क्लिक भयो है तर के भयो हेरौँ है त यहाँ आएर रिफ्रेस गरेर हेरौँ त आएन किन इन्सर्ट भएन हेरौँ है त हाम्रो यो कोडमा यसले हो नि त इन्सर्ट गरेको होइन यो पोस्ट भइसकेपछि चाहिँ यहाँ चाहिँ बिग ब्राकेट राख्ने है मैले त राउन्ड ब्राकेट राखेरै छु यो पिएचपी त कस्तो हुन्छ भने केस सेन्सिटिभ हो नि त हुन त अहिले केस केस भनेको यो स्मल लेटरमा लेख्न पाइँदैन कि त्यो सिन्ट्याक्सहरूको सटन रुलहरू हुन्छ नि त्यही भएर इन्सर्ट नभएको हुनसक्छ हेरौँ है त अब के हुन्छ मैले एउटा डबल बिग ब्राकेट बनाइदिएँ यसलाई मैले सेभ गरेँ यता एजिटिज नै छ होइन पोस्टर पिएचपीमा जान्छ पोस्ट भइरहेको छ अरू सबै एजिटिज नै छ हाम्रो डाटाबेस यहाँ छँदैछ अब हाम्रो पेज चाहिँ यहाँ हेरौँ है त हामी यो हाम्रो प्रोजेक्ट भन्ने फोल्डरभित्र छौँ र यहाँ रेजिस्टर हेरेर क्लिक गऱ्यो भने हाम्रो यो आउँछ होइन त र अब यहाँ चाहिँ पहिलेको पहिल्यै पोस्ट भइसकेको उसहरू पनि आइरहेको छ डाटाहरू पनि आइरहेको छ यसलाई रिसेट गर्न मिल्छ है यसलाई रिसेट बटन राखेर रिसेट गर्न मिल्छ त्यसको लागि हामी के गर्न आ... सक्छौँ त भन्दाखेरि यहीँ जाउँ यसलाई कपी पेस्ट गरिदिउँ न यसलाई कपी गरौँ यसलाई यहाँ तलगर पेस्ट गरौँ यसको टाइप चाहिँ रिसेट बनाइदिउँ यसलाई रिसेट गरिदिउँ है अनि यसलाई सेभ गर्यो भने एउटा रिसेट बटन आउँछ त्यसलाई क्लिक गऱ्यो भने यसले रिसेट गर्छ यहाँ सानो आयो नि त रिसेट भयो नि त होइन अब यसलाई पनि ठुलो बनाउन मिल्छ कसरी बनाएको भन्ने कुरा तपाईँहरूलाई थाहै सक्यो अरे होइन हाम्रो यसको सिएसएस छ नि त सिएसएसबाट बनाएको अहिले त्यतातिर नजाम है अहिले पोस्ट गर्नतिर म त लाम अनि यसलाई म लास्टमा पोस्ट भइसकेपछि तपाईँहरूलाई देखाउँछु अब यहाँ गएर मैले त चेन्जहरू पनि ल्याइसकेको छु केही हानौँ न त है सपोज युजर नेम चाहिँ हाम्रो रिडर्स नेपाल हानेर मैले है अनि इमेल चाहिँ रिडर्स अफ नेपाल एट द रेट जिमेल डट कम जे हान्दिने हुन्छ कि है जे हानिदिने हुन्छ अहिले चाहिँ मैले सही नै हान खोज भनेर पासवर्ड चाहिँ एएसडिएफ जिएच जेकेएल है एएसडिएफ जिएच जेकेएल अब ऱ्यान्डममा हानेको यो दुइटा करेक्ट नै हुनुपर्छ भन्ने पनि छैन किनभने मैले यहाँ फर्म भ्यालिडेसनको कोडहरू युज गरेको छैन अब म डाइरेक्ट के गर्छु त भन्दा सब्मिट गर्छु ए सब्मिट भयो तर खाली ब्ल्याङ्क पोस्ट आयो नि त होइन भनेको मेरो के भयो पोस्ट डट पिएचपीमा नेभिगेट भइसक्यो कि यसले गर्दा के हुन्छ त भन्दा अब स्योर मेरो के हुनु पऱ्यो यहाँ चाहिँ यसलाई रिफ्रेस गर्दा तँ अहिले हानेको डाटा यहाँ तलाउनु पऱ्यो हेरौँ है त रिफ्रेस गरेँ ए आएँ नि त होइन रिडर्स नेपाल सबै यहाँ आयो नि त है मैले हानेको पासवर्ड पनि आयो है यसरी नै मैले के गर्न सक्छु त भन्दाखेरि ब्याकमा गएर गा मैले फेरि यो रिसेट गरेर मैले अर्को डाटा हानेर हेर्छु है म ऱ्यान्डम हान्छु ऱ्यान्डम हान्छु ऱ्यान्डम हान्छु ऱ्यान्डम हान्छु हेरौँ है त सब्मिट फेरि यहाँ गएर रिफ्रेस गरेर हेरौँ ए थ्री नम्बरमा डाटाहरू आयो नि त होइन एकदम ठिक भइरहेछ कि है तर के भन्छ त भन्दा पोस्ट हुने बित्तिकै हेर यहाँ गएर बसेछ कि पोस्ट डट पिएचपीमा आएछ अनि यत्तिकै बसिरहेको छ भनेको मतलब पेज यहाँसम्म आयो अनि नेभिगेट हुनै पाएन ने। कि त्यही भएर के गराउँ त भन्दा कुनै अर्को वेबसाइटमा नेभिगेट गर्नलाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ हेडर लेखिदिनु होइन हेडर लेख्नु अनि त्यो पछि चाहिँ एचटिपी दुइटा स्ल्यास रिडर्स नेपाल डट कम यसमा नेभिगेट गरिदिउँ होइन यसमा नेभिगेट गरिदियो भने चाहिँ के हुन्छ त भन्दा तपाईँको पेज चाहिँ यो पछि चाहिँ यो पेजमा नेभिगेट हुन्छ इन्सर्ट हुन्छ अनि तपाईँको यो पेजमा जान्छ त्योपछि एक्जिट गरिदिउँ ल अब हेरौँ है के के चेन्जेसहरू आयो के हुन्छ इन्सर्ट भएर है पोस्ट डट पिएचपी मात्र सेतो आएको थियो भने अब पोस्ट हुन्छ अनि त्यो अर्को एउटा वेबसाइटमा जान्छ कि मैले त धेरै पेजहरू त बनाएको छैन त्यही भएर मेरो भन्दा पनि मैले एउटा एक्सटर्नल वेबसाइटमा चाहिँ के गरेको छु यसलाई लिङ्क गरिदिएको छु कि है अब हेरौँ है त फेरि पनि यसलाई सेभ गरेँ मैले यहाँ गएँ ब्याक गएँ ब्याक गरेर मैले यसलाई फेरि रिफ्रेस गरेँ है यहाँ आएँ यो रिसेट गर्न पर्ने भयो अब यहाँ गरेको मैले के गर्छु केही ऱ्यान्डम भ्यालुहरू हान्छु यी ऱ्यान्डम भेल्युहरू हानेँ मैले ऱ्यान्डम भ्यालुहरू हाने ऱ्यान्डम भ्यालुहरू हाने अब मैले सब्मिट गरेँ भने के हुन्छ पोस्टर पिएचपीमा गयो होइन त्यो यता पनि आएको छ होला यहाँ पनि आएको छ तर नेभिगेट भएन नेभिगेट किन भएन त भन्दा यसमा लोकेसन लेख्न पर्ने रहेछ ल लोकेसन लेख्यो है हेडरमा लोकेसन यो गऱ्यो भने चाहिँ बल्ल जाँदो रहेछ अनि चा। यसमा चाहिँ डबल कोटेसन है ल अब यति गरी चाहिँ हाम्रो नेभिगेट पनि हुन्छ यहाँ जाउँ फेरि ब्याग जाउँ है हाम्रो यो पोस्टको बैग जाउँ यसलाई रिसेट गरौँ र फेरि अर्को डाटा हानौँ है त डाटा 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 सबमिट ए अर्को साइट पनि खुल्यो त अहिले त रिडर्स नेपाल डट गयो हाम्रो अब त्यो त्यो डाटा यहाँ आएछ कि आएन हेरौँ है त ल यहाँ त फाइभ नम्बरको डाटामै यहाँ आइसक्यो है यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा कुनै पनि पोस्टलाई हामीले के गर्न सक्यौँ डाटाबेसमा इन्टर गर्न सक्यौँ कि है तर यहाँ भ्यालिडेसन छैन है मैले जस्ट गेट उताबाट पोस्ट गरेर डाटाबेसमा लगेर स्टोर मात्र गरेको छु अब यसमा फर्म भ्यालिडेसनहरू हुन्छ नि त फर एक्जाम्पल अब इमेलहरूमा एट द रेट जिमेल डट कम यो इन्भेलिड इमेलहरू हामीलाई थाहा छ नि होइन अनि हामीले दुइटै पासपोर्ट पनि मिलाउनु परेको छैन त्यो सबै कुराहरू चाहिँ फर्म भेलिडेसनमा मिलाउनु पर्छ त्यसको लागि छुट्टै हामीले जाब स्क्रिप्ट कोडहरू लेख्न सकिन्छ ब्याकेन्डमा केही कुराहरू लेख्न सकिन्छ अहिले चाहिँ हामीले बेसिक नलेज मात्र लिन खोजिरहेका छौँ कि यसले गर्दा चाहिँ हाम्रो के भयो त भन्दा फेरि पनि हेर्नुहोस् लोकल होस्टमा चाहिँ हाम्रो के थियो एट जिरो एट जिरो पोर्टभित्र प्रोजेक्ट भन्ने फोल्डरमा हाम्रो साइट छ नि त साइट छ है अब हाम्रो में डाटा स्टोर पनि भइसक्यो यो रिसेट बटनलाई मिलाम हामी आजको यो भिडियोलाई सकाऊँला नेक्स्ट भिडियोमा चाहिँ लगइनहरू गरौँला कि है यसमा धेरै कुराहरू छ है मैले पहिला पनि आज त हामीले जस्ट डाटालाई स्टोर मात्र गरेको कि कनेक्सन इस्टाब्लिस गरेर स्टोर मात्र गरेको यसमा गर्न धेरै कुरा मिल्छ नि त फर्म भ्यालिडेसनहरूको कुराहरू टन्न छ नि त त्यो कुरा चाहिँ मैले गरेको छैन क्या जे हान्दे पनि मिल्छ क्या यहाँ यो इभन यो दुइटा पासवर्ड डिफ्रेन्ट डिफ्रेन्ट हान्ने पनि त्यो स्टोर हुन्छ कि होइन भन्न खोजेको अब यो त मिल्न धेरै कुराहरू क्राइटेरियाहरू राख्नुपर्ने छ नि त त्यो चाहिँ अब पछि पछिका भिडियोहरूमा एडभान्स भिडियोहरूमा कुरा गर्नेछु र आजको लागि चाहिँ अब यो रिसेट बटनलाई मिलाऊँ अनि यो भिडियोलाई यहीँ अन्त्य गरौँ र भोलिको लागि चाहिँ अब लगइन लगइन फिचरहरू एड गरौँला है त अब यसलाई मिलाउनलाई सेम यो टाइप इक्वल्स टु रिसेट भनेको थियो यो टाइप इक्वल टु सब्मिट थियो यसको सिएसएस हामीसँग पहिल्यै छ हेर्नुभयो भने स्टाइल डट सिएसएसमा हामीसँग यहाँ ए टाइप डट इक्वल टु सबिट सब्मिट भन्ने छ नि त पहिले यसलाई हामीले कपी गरिदिउँ है अनि यहाँ आएर पेस्ट गरिदिउँ अनि यो टाइप चाहिँ के थियो त भन्दा यहाँ हेर्नुभयो भने हाम्रो इन्डेक्समा गएर हेर्नुभयो भने हेर्नु न टाइप सब्मिट भयो भने चाहिँ त लामो आथ्यो भने टाइप रिसेट छ नि त यसको त्यही भएर अब के गरिदिउँ त भन्दा यो टाइपमा चाहिँ रिसेट लेखिदिउँ सेम माथि जस्तै हुन्छ बटन रिसेट लेखिदिउँ यसलाई सेभ गरौँ सेभ गरिसकेपछि यहाँ आएर रिफ्रेस गरेर हेरौँ है एकचोटि रिफ्रेस गरेर हेरौँ त यो बटन आएन किनभने यो क्यास मेमोरीहरू क्लियर गऱ्यो भने आउँछ कि है क्यास मेमोरीमा धेरै कुराहरू गरेर बसेको हुन्छ जसले गर्दा चाहिँ हाम्रो यो हिस्ट्रीहरूले गर्दाखेरि चाहिँ क्यासले गर्दाखेरि चाहिँ त्यो ठ्याक्क भन्ने बेलामा चाहिँ अपडेट हुँदैन क्या है अब यसलाई रिफ्रेस गरेर हेरौँ त यो बनेको हुनुपर्छ ए आएँ नि त होइन क्यास क्लियर गर्दै त मैले है अब त्यो होल बक्स बक्स भनेको फर्म कन्टेनर हो नि त है फर्म कन्टेनरलाई चाहिँ अलिकति माथि सार्दिउँ खोजौँ त कता छ फर्म कन्टेनर इ फर्म कन्टेनर टप मार्जिन चाहिँ के छ त थर्टी छ यसलाई कम गरिदिउँ अलिकति है ट्वेन्टी फाइभ गरिदिउँ मा अलिकति माथि सरिहाल्छ अनि अलिकति बिचमा देखिन्छ हेर्नुहोस् है रिफ्रेस गरौँ ए अलिकति माथि सर त होइन अब ठिक छ ल आजलाई मैले यति नै गरेँ होइन यसबाट सब्मिट हुन्छ यसले पछिबाट रिसेट हुन्छ बिहार गऱ्यो भने तल झरिहाल्छ तपाईँलाई थाहै छ इनकेस भइहालेन भने चाहिँ क्यास क्लियर गर्नु होला किनभने फर्मका डाटाहरू चाहिँ क्यासमा गएर बसिरहेको हुन्छ नि त त्यही भएर क्यास क्लियर गर्नु भइहाल्छ है र फेरि पनि हेर्न सक्नुहुन्छ मैले ऱ्यान्डम हान्न सक्छु नि त ल कम्प्युटर भनेर है यहाँ इमेल पनि कम्प्युटर एट द रेट रिडर्स नेपाल डट कम हानेलाई पासवर्ड चाहिँ ऱ्यान्डम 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 यसलाई मैले सब्मिट गरेर के हुन्छ मैले भनिसकेँ डाटाबेसमा गएर स्टोर हुन्छ होइन र अर्को वेबसाइट पनि खुल्छ अब डाटाबेस गएर हेऱ्यो भने हेर्नुहोस् त मैले यतिकै सब्मिट गरेको थिएँ खालि त्यही भएर खाली पनि आएर बसेको छ क्या यो सबै भ्यालिडेसन नमिलाएर हो कि है भ्यालिडेसन मिलायो भने सबै कुरा मिल्छ अब यसलाई यसलाई मैले रिफ्रेस गरेँ भने के हुन्छ भर्खर हानेको कम्प्युटर आएर बस्यो नि त होइन र यसरी चाहिँ हामीले डाटा स्टोर गर्न सक्यौँ आजको भिडियोलाई म यहीँ क्लोज गर्छु है अलिक लामो भयो जस्तो लाग्यो बाई एभ्रीबडी सि नेक्स्ट टाइम